मलाई एकदम मन पर्ने संजोग हो संजोग जी पूजालाई त यही हो नि त तरिका स्वागत गरिहाल्नुभयो पर्खिँदै आज कसमै राम्रो पनि थिएन तर पनि दुःख गरेर आइदिनु भयो तपाईँहरू तिनैजनालाई फेरि पनि धन्यवाद दिन चाहे पूजाजी बाटोमा कतिको सकस भयो आज मैले मलाई देखि त्यस्तो केही पनि भन्ने मेरो घर यहीँ हो नि त नजिकै कस्तो लाग्यो आज बाटो हेरेर आउँदाखेरि सर आन्दोलन भइरहेको थियो होला अलिअलि थोरै गाडी थियो होला नि कस्तो केही पनि लागेन जे गर्ने लास्टमा जनताले दुःख पाउने हो त्यस्तो लाग्यो के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीले तपाईँ प्लिज तपाईँको आफ्नो पर्सनल इस्यु सकेसम्म छिटो सघाउनुहोस् अनि हामीलाई आनन्दले जिउन दिनुहोस् अब हेर न उहाँहरूको दोरी कहिलेसम्म सकिन्छ होइन अब त्यसको एन्ड हुन बाँकी छिटै गर्नुहोस् भन्छु एकदम घट्नुभएछ नि के हो राज घटेको छैन मलाई पनि अलिअलि थाहा छ खाना त खान्छ म एकदम एक्सर्साइज बढी गरेर केको तयारी हो पूजाजी यस्तो दुब्लाउने केको तयारी हो दुब्लाको छैन हो मलाई त कहिले काहीँ त्यस्तै हुन्छ कि मेन्टेनेन्स हो मेन्टेनेन्स त होइन धेरै घट्नु भएछ नि होइन यो र म एउटै हो हामी दुईजनाको फेस ठुलो हुन्छ क्या यो पूजाजीले प्रायः जस्तो अनानिक आउँदा चाहिँ सर्भिस लिने प्रायः जस्तो के गर्नुहुन्छ एकदमै यहाँको रमाइलो लागेको पार्ट चाहिँ के छ यहाँ मलाई यहाँ सबै राम्रो लाग्छ मलाई हेयरको देखि भयो मेकअप भयो एभ्रिथिङ इच एन्ड एभ्रिथिङ नेलदेखि लिएर हरेक चिजको एकदम राम्रो छ यो मात्रै पार्ट भन्ने छैन हरेक रेडी हुनु चाहिँ कति टाइम लाग्छ कुनै इभेन्टमा जानुहुन्छ यहाँ आउँदा चाहिँ टाइम लाग्छ आफूले गऱ्यो भने चाहिँ 2 मिनट किनभने मलाई त्यस्तो आउँदैन क्या मेकअप गर्नु पनि आउँदैन कि अन्त अस्ति पनि हिँड्दो नि गर्दा होइन यसले गरिदिइरहेको थियो होइन त्यस्तो आउँदैन क्या मलाई खासै सिम्पल एन्ड लाइट मेकअप एकदमै ममा चल्दो रहेछ कस्तो राम्रो रिलेसन तपाईँहरू बिच वर्ष त मेरो फेभरेट हो नि त एक्ज्याक्ट चिनजान चाहिँ कहिलेबाट भएको ठ्याक्कै भेटघाट चाहिँ फर्स्ट भेटघाट याद छ यहाँलाई कस्तो भेटघाट थियो फर्स्ट टाइमको त्यो मेमोरिजहरू थोरै कुरा भएको थियो भेटघाट भएको थिएन अनि फर्स्ट लाइफ चाहिँ एयरपोर्टमा भेटेको अनि भेट्ने बित्तिकै हुन्छ नि बाहिर पनि भेटघाट भइरहेको हुन्छ प्रायः जस्तो कतिको ह्याङ आउट गर्नुहुन्छ हुन्छ नि कतिको मिल्छ दुईजनाको एकदमै भाइब्सहरू होइन यहाँबाट पनि हाम्रो ह्याङ आउटै गर्ने प्लान छ हामी त सुरबिनलाई मात्रै हेर्नु आएको होइन सुरबिनको काम अहिले सबै अब राम्रो भइरहेको छ उहाँलाई एउटा शुभकामना होइन उहाँको लागि भनेर निस्केको मलाई दिनको लागि भनेर निस्केको अब यहाँ पछि अब जाइन खुवाउँछ अरे त्यो जापान भन्दा अगाडि होइन एउटा मान्छेको इम्प्रेसन हुन्छ क्या नभेटुन्थ्यो यो मान्छे यस्तो भन्ने होइन अनि भेटिसकेपछि अर्को पाउने आज यस्तो बन्डिङ छ तपाईँहरू बिच एकदम नढाँटिकन भनिदिनु एक अर्काप्रति कस्तो थियो होइन हेर्दाखेरि नै ऊ कस्तो लाग्थ्यो नि मलाई आफ्नो झलक लाग्थ्यो कि यसो फ्रेङ्कली बोल्थ्यो कहिले पनि कुरा लुकाउने खालको इन्टरभ्यू हेर्दा त हामीले अब बुझ्ने भनेको इन्टरभ्यू थ्रु त हो नि अनि हेर्दा पनि कस्तो मजाले हाँस्दा पनि जो मान्छे ओपनली हाँस्छ नि जो मान्छे खुम्साएर हाँसिरहेको हुन्छ नि त्यो भित्र त्यहीँबाट थाहा हुन्छ जो मान्छे मजाले हाँस्छ त्यो मान्छेको मलाई पनि नढाँटिकन ल जुगममा चबाइकन ल म यो यो प्लिज टिकटकमा चाहिँ नराखिदिनु होला होइन काटेर नराख्नु होला काटेर चाहिँ होइन तर मलाई चाहिँ होइन ला यो त धेरै बोल्दैन होला हामीहरूसँग यताउति भनेर जस्तो लाग्थ्यो होइन अनि अब मलाई बोल्न पनि डर लाग्थ्यो कि उसँग चाहिँ अब के बोल्दैन कि को त हुनुहुन्न होइन अनि त्यो अब बोल्न पनि डर लाग्थ्यो अब त्यतिकै अब फेसबुकमा एड पनि थिएन अनि पछि चाहिँ होइन अब आई थिङ्क इट्स टाइम अब हामी चाहिँ अब एउटै सोमा जाने भएको भएर चाहिँ अब अगाडि जुन त्यो पोस्टर्सहरू आउँदाखेरि उहाँको फोटो देखाएको थियो नि त अनि अब चाहिँ बोल्नुपर्छ होला भनेर चाहिँ मैले रिक्वेस्ट पठाएँ उहाँलाई अनि त्यहाँबाट चाहिँ कुरा हुन थाल्यो देन आई फेल्ट भेरी नाइस अलिकति अब जस्तो लकडाउनको बेला कुरा गर्नुपर्दाखेरि होइन तपाईँहरू अलिकति
डिप्रेस भएको बेला एकअर्काको सारथी बन्नुभएको थियो नि त. मेरो त साह्रै वर्ष थियो त्यति बेला होइन, सहारा बनाएको थियो. त्यो टाइमलाई चाहिँ अलिकति सम्झौँ न, साथीको महत्त्व कतिको हुँदो रहेछ कि होइन. मेरो टाइमको त लकडाउनमा त म वर्षा नै हो. मैले सम्झेन आहा चिम्ले भने पनि को चाहिँ मेरो लागि एकदमै दिमागमा आउँदा वर्षा नै हो. किनभने उसले मलाई कुल भएर बसे यस्तो चिजमा ध्यान नदे भनेर हरेक कुरा उसले मलाई त्यो पछाडिबाट सपोर्ट गरेर हुन्थ्यो. ऊ नै हुन् हुन्छ नि, एकदमै हुन्छ नि कहिलेकाहीँ घुम्दा एकदमै रमाइलो छेड. यहाँहरूलाई सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ? एकदमै उटपट्याङ हरकत गरेको कतै गएर के गर्नु भएको थियो त्यहाँ रमाइलो? एकअर्काको बारेमा चाहिँ एकदमै रमाइलो लाग्ने एउटा कुरा भन्नुपर्दा चाहिँ के छ, यहाँहरूको एकदम मेजर फ्याक्टर दुईजनाको मिल्ने भनेको चाहिँ बब्लिनेस हो क्या, दुवैजनाको होइन. आफ्नो मनपर्ने हुन्छ नि, यसै वर्षाजीलाई चाहिँ पूजाजीको बारेमा एकदम मनपर्ने एउटा कुरा र पूजाजीलाई चाहिँ वर्षाजीको बारेमा एकदम मनपर्ने एउटा कुरा. मलाई यसो एकदम मनपर्ने सञ्जोग हो. मैले के भन्यो र सञ्जोगले भन्यो मलाई मनपर्ने भनेको पोइन्ट अफ भ्यूमा चाहिँ के छ? होइन मैले के भन्यो र अब होइन पूजारे सञ्जोगजी पूजालाई त मन पर्यो रे. सञ्जोग मलाई वर्षाको के मनपर्छ अरे होइन, अनि मलाई पूजाको के मनपर्छ भन्दा मैले सञ्जोग भन्दै यही हो नि त तरिका. हजुरले भनिदिनु पर्यो एउटा रमाइलो पक्ष के उहाँको, उहाँको एकदमै रमाइलो पक्ष आउने बित्तिकै जुन एउटा एकदमै बाँडै लिएर आउनु भएको थियो नि, पुरा त्यो हावा हुरी नै बोकेर आउनु भएको थियो नि, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ. उहाँको अब नराम्रो लाग्ने कुरा त होला नि केही न केही साथी, मलाई त एकदम मन पर्छ. चिया अड्डामा प्लिज आउनु होला. हामीले प्रमोसन गर्न लगाएको होइन, उहाँको स्वतः भइसक्यो. मेरो आफ्नै साथीको हुन्छ, मेरो आफ्नै हो. र पूजाजी यता बधाई कसरी दिनुहुन्छ? सुरबिन दाईलाई यहाँ वेट गरिराख्नु भएको छ. सुरबिनलाई बधाई के दिनुहुन्छ? सुरबिनलाई बधाई, जति ब्रान्च बढ्दै गयो जति बढ्दै गयो हामीलाई त्यति नै फाइदा हो त्यहाँमाथि होइन. त्यहाँमाथि सुरबिनको यतिसम्म राम्रो भइरहेको छ होइन, आफूलाई हेर्दा पनि प्राउड फिल हुन्छ क्या. अब जब कि म अब हामीले सुरु गरेको भनेको हाम्रो बानेश्वरबाट हो र त्यसपछि किङ्सवे, त्यसपछि लभ पोखरा, जस ठाउँ ठाउँमा छ. अहिले भर्खरै हाम्रो बौद्ध पनि छ सुरु, त्यसको लागि अब अझै काम हुँदैछ होइन. जुन चाहिँ लकडाउनमा चाहिँ एकदमै राम्रो हुन्छ नि, फ्रुटफुल काम गर्नुभएको छ, जुन चाहिँ हामी सुतेर बितायौँ तर उहाँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ. र जुन चाहिँ हाम्रो लागि सोचेर ठाउँ ठाउँमा हुन्छ नि, सबैलाई सजिलो हुन्छ, जस्तै उसलाई बानेश्वर सजिलो हुन्छ, मलाई यहाँ लभिम सजिलो हुन्छ होइन. जस एकदमै राम्रो गर्नुभएको छ, एकदमै खुसी लागिरहेको छ. बौद्ध एरियाको लागि, बौद्ध नजिक बौद्ध एरियाको लागि चाहिँ बौद्ध रेडी भइसकेको छ. त्यो चाहिँ मैले लकडाउनको बेला म एक हप्ता रेस्ट गरेँ, त्यसपछिको चाहिँ पाँच महिना लगाएर लकडाउन वर्ष पूजा चाहिँ आइसक्नु भएको छ. Oh.